हेलो नमस्ते। आजको टपिक चाहिँ बी सपोज टु। धेरैजनाले यो सपोज टु को चाहिँ भिडियो एउटा बनाइदिनु भनेर रिक्वेस्ट गर्नुभएको थियो र बी सपोज टु है यो सपोज टु को अब खास नेपाली मिनिङ भन्न पनि एउटै मिनिङ पनि हुँदैन र यसको युज चाहिँ धेरै भइरहन्छ इङ्ग्लिसमा र यो बी सपोज टु be intended to do something केही होस् भन्ने खालको कुरा हुन्छ यसमा। ओके, नाउ लेट्स सी द फर्स्ट लाइन। be supposed to do something यस्तो होला भन्ने आशा गरिएको अथवा यसो होस् भन्ने आशा गरिएको अथवा यसो हुनुपर्छ भनिएको। किन यस्तो धेरै मिनिङ हुन्छ भने कहिलेकाहीँ हामी भन्छौँ ला फलानुलाई फोन गरौँला भनेको थियो बिर्सेछु, फोन गर्छु भनेको थिएँ मैले है, त्यो आशा थियो, गरौँला फोन गरौँला भनेको थियो बिर्सेछ। अब त्यस्तै उनले चाहिँ सबै थोक लिएर आउँछिन् भनेको लिएर आउन भनिएको छ, लिएर आउँछिन् भन्ने आशा छ भन्ने हुन्छ एकातिर। भने सल्लाह दिन पनि तपाईहरुले छिटो भन्दा छिटो फी तिर्नु होला भन्ने लागेको छ, आशा छ। त्यस्तै म यो पिक्चर बनाइरहेको छु, यो चाहिँ यो पिक्चर चाहिँ फर्स्ट होला भन्ने आशा गरिएको छ। यो पिक्चर नै फर्स्ट होला भन्ने आशा गरिएको छ। अनि कुनै त फेरि रुल जस्तोमा पनि सपोज टु नै लाग्छ। जस्तो तपाईले देब्रेपट्टिबाट नै ड्राइभ गर्नुपर्छ है भन्नेमा अब यो बी भनेको त हामीलाई थाहा छँदैछ, इज, एम, आर, वाज, वेयर, बी, बिन हो। यो बी अनि सपोज टु अब सबै ड्राइभरहरूले देब्रेतिरैबाट गाडी चलाउँछन् भन्ने त आश गरिएको हुन्छ। all drivers are बीको ठाउँमा are supposed to drive to the left। ओके, त्यो यस्तो खालको सेन्समा यसको प्रयोग हुन्छ। अब स्ट्रक्चर हेरौँ। सब्जेक्ट बी सपोज टु V1। ओके, अब एउटा ट्याब्लेट बनाइयो। दिस ट्याब्लेट इज सपोज टु रिड्युस द पेन। यो ट्याब्लेटले दुखाइ कम गर्छ भन्ने आशा छ। दिस ट्याब्लेट इज सपोज टु रिड्युस द पेन। सब्जेक्ट भयो यो बी भयो, सपोज टु भयो, अनि यो रिड्युस भन्ने चाहिँ V1 भयो। दिस ट्याब्लेट इज सपोज टु रिड्युस द पेन। ओके, नाउ लेट्स सी मोर इक्जाम्पल्स। अहिले नबुझे जस्तो लागिरहेछ तर बुझिन्छ। 2 नम्बर। अब एउटा हस्पिटल बनाइदैछ, एकदमै मोडर्न, all infrastructures पनि एकदम राम्रो, all facilities, all technologies युज गर्ने विचार छ त्यहाँ भने
त्यो हस्पिटललाई देखाएर it is supposed to be the best hospital in town. यो हस्पिटल यो चाहिँ टाउनको सबभन्दा राम्रो हस्पिटल होला भन्ने आशा गरिएको हो भन्ने आशा गरिएको छ. Sabina is supposed to take her passport. सबिनाले पासपोर्ट लिएर आउने कुरा चाहिँ आश गरिएको छ. अथवा पासपोर्ट लिएर आउनु है भनेको छ सबिनालाई. सरी, सबिनालाई पासपोर्ट लिएर आउनु है भनेको छ. सल्लाहको रूपमा पनि सपोज टु हुन्छ. सबिनालाई नि भन्नु पर्दा सबिना you are supposed to take your passport. Okay? सबिना तिमीलाई पासपोर्ट लिएर आउँछौ भन्ने लागेको छ है हामीलाई. भन्नुको मतलब त्यो एक्सपेक्ट गरिएको छ, एक्सपेक्टेसन हो. ओके, Sabina is supposed to take her passport. अरूसँग भन्दा सबिनालाई नै भन्दा चाहिँ सबिना you are supposed to take your passport. Okay? Okay? Now, furthermore, you are supposed to keep that secret. Secret words, right? You are supposed to keep that secret. त्यो गोपनीयता राख्छौ भन्ने आश गरिएको छ. You are supposed to reserve a bus. उसले बस रिजर्भ गर्थ्यो भन्ने चाहिँ आशा गरिएको थियो क्या. He was supposed to reserve a bus, but he didn't. गरेन. Okay? Suppose. Now next one. I was supposed to call her in the morning, but I forgot. बिहान उनलाई फोन गरौँला भन्दै थिएँ. फोन गरौँला भनेको थिएँ, बिर्सेछु. I was supposed to call her in the morning, but I forgot. Okay? You are supposed to pay your fee by the 15th of July. तपाईहरुले जुलाई 15 सम्ममा फी तिर्नु होला भन्ने आशा गरिएको छ. You are supposed तिर्नु हुन्छ भन्ने लागेको छ है. You are supposed to pay your fee by the 15th of July. All students are supposed to return the books on time. Library होला स्कुलमा. All students are supposed to return the books on time. यो लेखेर लाइब्रेरीको बाहिर टाँसे पनि हुन्छ. सबै विद्यार्थीहरूले समयमा किताब फिर्ता गर्नुहुन्छ भन्ने आशा गरिएको छ, सपोज गरिएको छ. त्यो छ एक्सपेक्टेसन. All students are supposed to return the books on time. You are supposed to submit the report by tomorrow. भोलिसम्ममा तपाईले रिपोर्ट सबमिट गर्नु होला भन्ने लागेको छ. सल्लाह हो, भोलिसम्ममा गर्नुहोस् भन्ने हो. You should submit भने जस्तै हो यो. You should submit the report by tomorrow. You are supposed to submit the report by tomorrow. भोलिसम्ममा रिपोर्ट बुझाउनु हुन्छ भन्ने आशा छ है हामीलाई. तपाईलाई चाहिँ त्यो सोचिएको छ. You are supposed to go when the light is green. यो नियम भयो. लाइट ग्रीन बलेको बेला मात्रै जानु होला भन्ने एक्सपेक्टेसन हो नि यो. You are supposed to go when the light is green. Okay? Now, next one. यसको नेगेटिभ पनि हुन्छ. Subject plus be plus not supposed to plus V1.
बी भनेको इजेमार वाज वेयर. You are not supposed to take your mobile in the exam hall. तपाईले एक्जाम हलमा मोबाइल तपाईको मोबाइल ल्याउनु हुन्न भन्ने आश गरिएको छ. तपाईहरु कसैले पनि चिट चोर्नु हुन्न भन्ने आशा गरिएको छ. यो एक खालको भाषा हो के यो पनि. यो नजानी पनि नहुँदो रहेछ. किन भन्दा अब धेरैले यो सपोज टु को चाहिँ बनाइदिनु भनिराख्नु भएको छ नि. आवश्यक पर्छ यो. त्यो तपाईलाई निर्देशन दिँदैछ एक्जाम अगाडि. You are not supposed to take your mobile in the exam hall. Okay? तपाईले एक्जाम हलमा मोबाइल ल्याउनु हुन्न भन्ने आशा गरिएको छ है. तपाईहरु कुनै प्रकारको चिटिङ गर्नु हुन्न एक्जाममा भन्ने आशा गरिएको छ. You are not supposed to cheat in your examination. You are not supposed to go out after 8 p.m. We are not supposed. होस्टल बस्ने विद्यार्थी होला यिनीहरु. यिनीहरुले भन्दैछन् हामीलाई 8 बजी राति 8 बजे पछि बाहिर जान पाइदैन. We should not go out. जानु हुँदैन. We are not supposed to go out after 8 p.m. हामीले 8 बजी पछि बाहिर जानु हुन्न, जान पाइन्न, जानु हुँदैन. हामीलाई चाहिँ जाँदैनन् भनेर जानु हुन्न भनेर जाँदैनन् भनेर चाहिँ आशा गरिएको छ. अब visitors are not supposed to park their cars inside. Visitors हरुले भित्र कार पार्क गर्नु हुन्न भन्ने आशा गरिएको छ. Visitors are not supposed to park their cars inside. कुनै कम्पाउन्ड होला, अफिस होला, त्यहाँनेरि यो लेखिदिएको छ भने पनि पुग्छ. Visitors are not supposed to park their cars inside. एउटा रेस्टुरेन्टमा पनि यही भाषा लेखेर राख्न पनि सकिन्छ नि. अब यसको अर्को फर्मुला छ नि. सपोज यस्तो खालको फर्मुला रेस्टुरेन्टमा चाहिँ लेखेको रहेछ. You are supposed to serve your food yourself. You are supposed to serve your food yourself. आफैले पस्केर लिनुहुन्छ, आफैले लगेर खानुहुन्छ भन्ने आशा गरिएको छ. सेल्फ सर्भ लेखेको हुन्छ. त्यस्तै कुनै ठाउँमा you are supposed to serve the food yourself. आफैले खाना लिएर आफैले पस्केर खानु होला भन्ने आशा गरिएको छ. Okay? In this way, be supposed to do something. भन्ने टपिक पढ्यौं हामी. Be supposed to do something. एक पल्ट, दुई पल्ट, तीन पल्ट हेर्दै जानुपर्छ. Many times. This tablet is supposed to reduce the pain. Okay? It is supposed to be the best hospital in town. Sabina is supposed to take her passport. You are supposed to keep the secret. You are supposed to reserve a bus. I was supposed to call her in the morning, but I forgot. I'm really sorry. I forgot. I was supposed to call you in the morning. कोही आयो, फोन सुन गर्नु भएन, इन्फर्मै गर्नु भएन भन्दै आइपुग्यो. I'm sorry. I was supposed to call you in the morning, but I forgot. माफ गर्नु होला. मैले बिहान फोन गरौँला भनेको थिएँ तपाईलाई, तर बिर्सेँ. Sorry. I was supposed to call you in the morning, but I forgot.
यसो गरौँ भनेको थियो, गर्छु है त भनेको थिएँ, बिर्सेछु पो. You are supposed to pay your fee by the 15th of July. All students are supposed to return the books on time. सबै विद्यार्थीहरूलाई समयमै किताब फिर्ता गर्नु होला भन्ने आशा गरिएको छ. You are supposed to submit the report by tomorrow. You are supposed to go when the light is green. अब यसको नेगेटिभ बनाउनु पर्यो. You are not. You are not supposed to go when the light is red. रातो बत्ती भएको बेला जानुहुन्न भन्ने आशा गरिएको, सपोज गरिएको. Okay? Now let's see again. Subject B, not supposed to plus P1. You are not supposed to take your mobile in the exam hall. We are not supposed to go out after 8 p.m. Visitors are not supposed to park their cars inside. Okay? In this way, supposed to, be supposed to, be intended to, इच्छा गरिएको, यस्तो होस् भन्ने इच्छा गरिएको पनि हो. To do something. In this way, this short video finished. Please see again and again, repeat it, and make your own sentences using these two structures. Be supposed to, be not supposed to plus P1, be supposed to plus P1. Okay? And don't forget to subscribe the channel, share it to your friends, like, dislike, and comment. Thanks for watching this video. Good luck.